नमस्ते. आज हामी अर्को समसामयिक विषयमा छलफल गर्दैछौँ. त्यो भनेको चाहिँ महिनावारी रोकिनु र स्तन क्यान्सर. है, महिनावारी र स्तन क्यान्सरमा के सम्बन्ध छ भन्ने कुरा हो. मलाई धेरै प्रश्नहरू आएको छ. महिनावारी बन्द हुनु भनेको चाहिँ एक प्रकारको एउटा नेचुरल फेनोमिनन हो. तर कसैको महिनावारी ढिलो बन्द भएको छ, भनौँ न 55 वर्ष, यिनीहरूभन्दा 50 वर्षभन्दा माथि, 55 वर्षभन्दा माथि भएको छ भने यो ग्रुपको मान्छेहरूलाई चाहिँ स्तन क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन्छ. यसको मतलब हुन्छ भनेको होइन, हुने सम्भावना बढी हुन्छ. त्यसैले हामी अलिक सतर्क हुनु चाहिँ जरुरी छ. यो किन हुन्छ त भन्दाखेरि, यो महिनावारी हुनमा हाम्रो शरीरमा एउटा हर्मोन हुन्छ जसले चाहिँ हामीले एस्ट्रोजेन भन्छौँ. जति लामो समय यो हर्मोनले हाम्रो शरीरमा असर गरिरहेको हुन्छ त्यति नै स्तन क्यान्सरको रिस्कहरू बढ्न जान्छ भन्छौँ है. त्यसैले हामीले भन्छौँ कि चाँडै महिनावारी सुरु हुनु र ढिलो महिनावारी बन्द हुनु, यो दुवै कारणले गर्दाखेरि स्तन क्यान्सरको रिस्कहरू चाहिँ बढ्न जान्छ. र यसको साथसाथै हामीले महिनावारी बन्द भइसकेपछि कसै कसैहरूलाई चाहिँ महिनावारी बन्द भएको केही सिम्टम्सहरू आउनसक्छ, जस्तै कि एकदम तातो हुने, जिउ काम्ने, आलस्य हुने. यस्तो बेलामा चाहिँ कसै कसैले चाहिँ हामीले हर्मोनहरू रिप्लेसमेन्ट गर्छौँ, जसलाई चाहिँ हामीले हर्मोन रिप्लेसमेन्ट ट्रिटमेन्ट भन्छौँ. यसले गर्दाखेरि फेरि यही एस्ट्रोजेनको ले चाहिँ हाम्रो शरीरमा लामो समयसम्म अझ यसले असर गर्ने भएकोले, त्यसैले यसले गर्दाखेरि पनि हाम्रो महिनावारी भइसकेपछि हर्मोनहरू युज गर्यो भने स्तन क्यान्सरको रिस्कहरू चाहिँ बढ्न जान सक्छ. त्यसैले कसैको ढिलो महिनावारीहरू बन्द भएको छ, या त महिनावारी बन्द भइसकेपछि हामीले हर्मोनहरू रिप्लेसहरू गरिरहेको छ भने यस्तो दिदीबहिनीहरूले चाहिँ अलिकति सतर्क हुनुहोला. समय समयमा आफ्नो स्तनको परीक्षण गराउनुहोस् होइन, किनभने हामी अलिकति हाई रिस्कमा पर्छौँ. डाक्टर कपेन्द्र शेखर अमात्यद्वारा जनहितमा जारी.